ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दै आएका छौँ। आज नागपञ्चमी पर्व, घर घरमा नागको पूजा र मूल ढोकामा नागको फोटो टाँसेर पूजा आजा हुँदैछ। आज विशेष रूपमा हामीले सर्पसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। एकजना यस्ता पात्र जो पात्र सर्पले डसेर मृत्युको मुखमा पुग्नुभयो, तर मुखबाट मृत्युको मुखबाट फर्केर आएर पनि सर्पको उद्धार र संरक्षणमा लागिरहनु भएको छ, जसले सामाजिक सञ्जालको माध्यमबाट पनि जनचेतना फैलाउँदै सर्पबाट बचौँ र बचाउँ भन्ने एउटा अभियान नै सञ्चालन गर्नुभएको छ। ती पात्र आज हामीसँग हुनुहुन्छ सर्प उद्धारकर्ता चेत बहादुर सारो। तपाईँलाई कार्यक्रम बुद्ध राइजमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। हजुर, सञ्चारमै हुनुहुन्छ? एकदम। आज नागपञ्चमी, हजुर, नागपञ्चमीको शुभकामना तपाईँले चाहिँ कसरी दिनुहुन्छ नि? मैले नागपञ्चमीको शुभकामना कसरी दिन्छु भन्दा, परम्परा अनुसार तपाईँहरूले जसरी नागको पूजा आजा गर्दै आउनुहुन्छ त्यही अनुसारले चाहिँ तपाईँहरूले नागको पूजा गर्नुहोस्। र नागको पूजा गरेर मात्रै हुँदैन कि, नागको पूजा गरिसकेपछि हामीले नागहरूलाई पनि संरक्षण उसलाई पनि बचाउनु पर्छ भन्ने चाहिँ मैले सन्देश दिन म चाहन्छु। हजुर, अब तपाईँ चाहिँ सर्प संरक्षणकर्ता कि उद्धारकर्ता? म सर्प उद्धारकर्ता। उद्धार मात्र गर्नुहुन्छ, संरक्षण गर्नुहुन्न? संरक्षण अहिले मैले गरेको छैन, म उद्धारकर्ता। कसरी उद्धार गर्नुहुन्छ नि सर्पको? म अब सर्प उद्धार गर्दाखेरि आफ्नो डकुमेन्टहरू लिएर सबै होइन, आफू सेफ्टी रूपमा गएर म चाहिँ मेरो हुक, टङ, स्नेक ब्यागहरू, आफूलाई चाहिने होइन सामग्री पूर्ण रूपमा लिएर म तयारीको साथ गएर म सर्प उद्धार गर्छु म। हजुर, अब तपाईँ कहिलेदेखि सर्प उद्धारमा लाग्नुभयो होइन? अब के सोचेर चाहिँ तपाईँले सर्प उद्धारमा लाग्नुभयो? अब किन सर्पलाई बचाउनुपर्छ, किन उद्धार गर्नुपर्छ भन्ने म सर्प उद्धार गर्न लागेको लगभग 3-3.5 वर्ष भयो। सर्प किन बचाउनुपर्छ भन्ने तर्फमा, यो हाम्रो जो प्राकृतिक वातावरणको लागि सर्प यति आवश्यक छ कि यो प्राकृतिक वातावरणमा पोइजनहरू पुरै वातावरण शान्त नफैलिएको हुन्छ, त्यसलाई विषालु चिज सर्पहरूले चाहिँ एट्याक गरेर फिल्टर गरिदिइसकेपछि स्वच्छ अक्सिजन फेक्दैपछि हामी स्वच्छ अक्सिजन लिन पाएका हुन्छौँ, त्यही कारणले चाहिँ सर्प चाहिँ बचाउनु पर्छ, मार्नुहुन्न भन्नेतिर लाग्यो। र अर्को कुरा, जति पनि हामीले यहाँ औषधिहरू हामीले युज गरेको हुन्छौँ, धेरै प्रशस्त मात्रामा औषधिको रूपमा चाहिँ सर्पको विष नभई औषधि पनि नभन्ने जानकारी गराउँदछु। अब तर सर्पले ठोकेर त धेरैजना होइन मानिसहरूले ज्यान गुमाएको समाचार आउने गर्दछ होइन? हजुर हजुर। तर सर्पलाई चाहिँ किन बचाउने, यसरी मान्छेको ज्यानै लिन्छ? हो, सर्पलाई चाहिँ किन बचाउनु पर्छ भनेर चाहिँ लाग्नुभयो? हो, सर्पले कैयौँ ठाउँमा सर्पले टोकेर ज्यान गएको पनि छ, अशिक्षा अज्ञानको कारणले गर्दा नि हो कि जस्तो लाग्छ मलाई। किन भन्दा, सर्पले टोकिहाल्यो भने सबसे पहिला त हामी मान्छेहरू आत्तिन हुन्न, छिटोभन्दा छिटो जहाँ सर्पको विष पाउँछ, एन्टिभेनम पाउँछ, त्यो सम्बन्धित ठाउँमा हामी त्यहाँ गयो भने सर्पको टोकाइदेखि चाहिँ हामी मर्नु पर्दैन है, म यही कुराहरू भन्न चाहन्छु। अब तपाईँले चाहिँ सर्प उद्धार गर्न जाँदाखेरिमा कसरी, थोरै व्याख्या गरिदिनुहोस् न, कसरी जानुहुन्छ तपाईँलाई चाहिँ, कहाँबाट कसले बोलाउनुहुन्छ अनि कसरी गएर उद्धार गर्नुहुन्छ नि? मलाई प्रायः जसो मैले सर्प उद्धार घरभित्र र कम्पाउन्डको गर्छु, उसको पनि आफ्नै छुट्टै अधिकार हुन्छ, ऊ रमाउने, बस्ने, खेल्ने सबै अधिकार हुन्छ। मलाई जहाँ घरमा सर्प छ मलाई उहाँहरूले फोन गरेर बोलाउनुहुन्छ, फोन गरेर बोलाइसकेपछि मैले एकचोटि भन्छु तपाईँले सक्नुहुन्छ भने फोटो खिचेर मलाई सेन्ड गरिदिनु न मेरो मेसेन्जरमा भनेर मैले हेर्छु। अविषालु सर्प छ भने कोही यहाँ सक्नेलाई चाहिँ यसो यसो गर्नुहोस् भनेर धेरै भगाएको अवस्था पनि छ। विषालु सर्पहरू छ भने म रात भन्दैन, रातिको म दिउँसो भन्दैन, म जत्थेर पनि गएर म सर्प उद्धार गरिदिन्छु। हिजो राति 9 बजे पनि तपाईँ सर्प उद्धारमा नै व्यस्त हुनुहुन्थ्यो होइन? हिजो राति सैना महिना 9 पिपल डाँडामा पनि 9:30 बजे म राति कालीनाग मैले उद्धार गरेँ। मैले उहाँहरूलाई पनि भने, थुप्रै महानुभावहरू यहाँ उपस्थित हुनुहुन्थ्यो, भोलि नागपञ्चमी हो, सर्प चाहिँ तपाईँहरूले नाग परम्परा अनुसार नागपञ्चमी मान्नुहोस्, तर चाहिँ तपाईँहरूले सर्प नमार्नुहोस्, यदि सर्पले टोकिहाल्यो भने
तपाई हस्पिटल जानुस् भनेर मैले सन्देशमूलक शब्दहरू केही कार्यक्रमहरू पनि मैले यस्तो गरेको अवस्था पनि छ। अब तपाईँले उद्धार गर्न जाँदाखेरिमा कस्तो कस्तो ठाउँबाट चाहिँ उद्धार गरेको अवस्था छ नि सर? यो सर्प उद्धार गर्दा त यति रिस्क छ है, लगभग कोही ठाउँमा त तपाईँ भडेङ राखेर यस्तो माथि गएर तपाईँको त्यहाँदेखि खस्यो भने आफैको मृत्यु हुन सक्ने सम्भावना, आफूले चाहिँ सर्प तल टेकेर माथिदेखि रेक्सी गर्नुपर्छ। अब कोही चाहिँ तपाईँको कुखुराको खोरभित्र सर्प हुन्छ, तपाईँ त भान्सा कोठीभित्र पनि जानु भएको गछु, यो तपाईँको कुखुराको खोरभित्र कतिपय ठाउँमा म छिर्न नसकेर जबरजस्ती छिरेर आउने सामने आफ्नो बाजेको रिक्स राखेर त्यसरी पनि रेक्सी गर्नु परेछ। र प्रायः जस्तो सर्पहरू भनेको गरिब दुखीको घरमा प्लस यो किचनमै धेरै भेटाएको अवस्था छ सर्पहरू, धेरै जसो किचनमा भेटेको किचनमै भेटेको अवस्था छ। कस्तो अवस्थामा किचनमा चाहिँ कस्तो अवस्था? किचनमा के छ भने हामीले खाना पकाउँछौँ, जहाँ खाना पकाउने ठाउँहरूमा चाहिँ यहाँ खानेकीहरू खसेको हुन्छ, त्यसमा चाहिँ मुसाहरू छिप्किनेहरू त्यहाँ जान्छ, र सर्पको आहारै भनेको प्रायः जसो मुसा हो, त्यो मुसा खाँदाखेरि चाहिँ प्रायः जसो तपाईँको किचनमा नै धेरै सर्प भेटेको छु। भनेपछि घरमा सर्प देखेपछि चाहिँ तपाईँलाई अहिले बोलाउनुहुन्छ, तपाईँ गएर त्यसलाई उद्धार गर्नुहुन्छ? हजुर हजुर। उद्धार गरेपछि के गर्नुहुन्छ नि? मैले यो सर्प उद्धार गरिसकेपछि उसलाई उपयुक्त वासस्थानमा गएर मैले छोडिदिन्छु, म रिलिज गर्छु। कस्तो हो त्यो उपयुक्त वासस्थान? जस्तै सर्प पनि फरक फरक किसिम हुन्छ, कोही चाहिँ पानीमा बस्न मन पराउँछ, कोही चाहिँ एकदम चिस्टान भएको चिसो ठाउँमा बस्न मन पराउँछ, कसैलाई चाहिँ एकदम ओभानो ठाउँ चाहिन्छ, सुक्खा ठाउँ चाहिन्छ, कसैलाई चाहिँ तपाईँको सुक्खा र यो गग्रेटो भएको ठाउँ चाहिन्छ। त्यही जस्तो मैले सर्प रेक्स गरेँ त्यही अनुसारलाई उसलाई उपयुक्त हुने वासस्थानमा गएर तपाईँले सर्पको प्रजाति पनि चिनेर जुन स्थान आवश्यकता हो त्यो स्थानमा गएर म रिलिज गरिदिन्छु। अब सुरुमा तपाईँले सर्प उद्धार गर्न लागेको 3 वर्ष भयो भन्नु भएको छ होइन? हजुर हजुर। अब सर्पलाई बचाउनुपर्छ, सर्पले गर्दाखेरि हाम्रो पर्यावरण वातावरणको संरक्षण भएको छ भन्ने चेत पसेपछि चाहिँ म चाहिँ सर्प उद्धार गर्नेतिर लाग्छु। चेत बहादुर सारु सर्पोद्धार गर्न अब त्यतिखेर अब पहिलो पटक होइन उद्धार गर्दाखेरिको अनुभव थोरै सुनाइदिनु, कस्तो भयो? अब देख्दाखेरि चाहिँ हामीलाई डर लाग्छ सर्पलाई साँच्नु पर्यो उद्धार गर्दाखेरि त होइन? अब पहिलाचोटि सर्प उद्धार गर्दा त केही डर लाग्नु त स्वाभाविकै हो, यो मलाई पनि थाहा छ कि थोरै मिस्टेक भयो भने अकालमै मेरो ज्यान जान सक्छ होइन? जे चिज पनि यस्तो रहेछ, गर्दा गर्दै गयो भने त्यसमा चाहिँ मान्छे अजम्बरी पनि हुँदो रहेछ जस्तो लाग्छ। तपाईँले यो सर्प उद्धार गर्नुभन्दा अगाडि कुनै विशेष तालिम अथवा चाहिँ के लिनुभयो त्यस? मैले यो सर्प उद्धार गर्नुभन्दा पहिला तपाईँको इलाका वन कार्यालय कपिल वस्तुमा मैले मौका पाएँ, प्लस पहिला तालिम लिनुभयो अनि पहिला उद्धारमा लाग्नु? होइन, म पहिला तालिम लिएन, मैले अरूले साथीहरूले कोही झिकेको देख्दाखेरि म पहिल्यैदेखि अलिक मान्छे मूर्ख टाइपको, मैले ताकि यो सफेराहरूले चाहिँ गाउँ गाउँमा तपाईँको दाँत झार्दैको एन्टिभेनम विष भएको थैलीहरू झिकेको सर्पहरू लिँदै पैसा माग्ने, त्यहाँबाट यो नागमरी भन्दै बेच्ने ठग्नेहरू गर्दै हुन्थ्यो नि, मैले सोध्थेँ कि उहाँहरूले यो सर्प लिएर आउँदा उहाँलाई टोकेर उहाँहरू मर्दैन भने म कसरी मर्छु भनेर मैले उहाँहरूको सर्प छोप्थेँ मैले पहिला, त्यस्तो गर्थेँ मैले है। त्यो त मूर्खता हो नि, सर्प गरेर छोप्नु होइन, आफ्नो तालिम प्राप्त नभइकन होइन अरूको देखा सिकी गर्नु त अलिक मूर्खता होइन? त्यही हो, फेरि यो सर्प उद्धार भनेको नै अलिकति मूर्ख भन्नाले यति मूर्ख नै, मलाई जे पनि हुनसक्छ कुनै समयमा है। तर अहिले त तपाईँ तालिम प्राप्त हुनुहुन्छ? एकदम एकदम। पछि तालिम लिनुभयो? लिनुभयो, लिएँ, यस लिएको। भन्नाले सर्प नै बचाउनु पर्छ अब म भन्ने लाग्यो त होइन? एकदम अब सर्प नै बचाउनै पर्छ भन्ने पक्षमा एकदम छु म। जस्तै अब मान्छेहरूले त सर्प देख्यो भने त मार्छ होइन? हो, तपाईँलाई कस्तो लाग्छ त्यो देख्दाखेरि? मलाई के भन्नुहुन्छ उनीहरूलाई? उहाँहरूलाई के भन्छु भने हेर्नुहोस्, जहिलेसम्म सर्पलाई हामीले नचलाउँदासम्म नजिस्काउँदासम्म सर्पले टोक्दैन, यदि सर्पले टोकिहाल्यो भने छिटोभन्दा छिटो हामी सम्बन्धित ठाउँमा गयौँ भने समयभित्र पुग्यो भने जहाँ एन्टी भनौँ पाउने ठाउँमा पुग्यो भने हामी सर्पको टोकाइदेखि हाम्रो मृत्यु हुन पनि पर्दैन है। यहाँ त अब के छ भने कतिपय त सर्प देख्ने बित्तिकै बिहोस भएको अवस्था छ, पानी छमछमाई गरेर उठाउन परेको अवस्था छ है। अब मैले कति तपाईँको सन्देशमूलक कार्यक्रमहरू पनि गरेको छु कि सर्पसित डराउनु पर्छ, तर यसलाई नचलाउनुहोस्, अलिक डिस्टेन्स फरक राखेर बस्नुहोस्, तपाईँलाई केही गर्दैन। मान्छेले भन्छ सर्प उड्छ,
सर्पले लहट्छ भन्छ यो मलाई चाहिँ यो विश्वास लाग्दैन अहिलेसम्म मेरो अनुभवमा यो छैन है अब तपाईँ त सर्पले डसेर होइन मृत्युको मुखसम्म पनि पुग्नुभयो तपाईँ त होइन हजुर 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 विषालु सर्पले ढोकेर तपाईँ अस्पतालको सयमा पुग्नुभयो हजुर फेरि सयबाट उठेर फेरि सर्प उद्धारमै लाग्नु भएको छ हजुर होइन कसरी डस्न पुग्यो तपाईँलाई उद्धार गर्दाखेरिमा त्यो क्षण थोरै बताइदिनुहोस् न 2079 साल 4/22 गते सैना मैना नगरपालिका वडा नम्बर 2 सरौलीदेखि रेक्सु गरेर लगेको सर्प मैले रिलिज उसलाई उपयुक्त बासस्थानमा छोड्ने बेला मलाई सर्पले डस्यो कुन सर्पले डस्यो कोब्रा कोब्रा यसलाई गाउँघरे भाषामा हामीले गोबन भन्छौँ नाग भनेर पूजा गर्ने आजै हो सर्पलाई नाग भने विषालु पूर्ण रूपमा विषालु सर्प चाहिँ मलाई सर्पले टोक्यो टोकिसकेपछि सर्पले टोक्यो भने के गर्नुहुन्छ के गर्न हुँदैन भन्ने त मलाई पूर्ण रूपमा जानकारी छ मैले त्यो फलो गर्दै म छिटोभन्दा छिटो म लुम्बिनी पारदर्शिक अञ्चल अस्पताल बुटलमा आइपुगेँ त्यहाँ आइसकेपछि मलाई लगभग 3 घन्टामा एकदम मलाई विष चढ्यो अब डक्टरहरूले यहाँ धेरै राम्रो व्यवहार गर्नुभयो सहयोग गर्नुभयो र म तपाईँहरूको भरोसा आशाले मायाले ममताले म पूर्ण जन्म पाएको म भन्न चाहन्छु आफूलाई फेरि अर्को जन्म पाएको भन्नुहुन्छ फेरि जन्मिएको जस्तो भन्नाले पुनः फेरि अर्को जन्म एकदम त्यो भएर पनि तपाईँ फेरि सर्प बचाउनु पर्छ भनेर लाग्नु भएको छ होइन हजुर किन लाग्नुभयो अब त्यसरी आफू मृत्युको सयमा पुर्याएको सर्पले होइन फेरि त्यो सर्प बचाउनु पर्छ भने तपाईँ चाहिँ टोकेर टोकेको 7 दिनमा फेरि तपाईँ सर्पको उद्धारमा हिँड्नु भएको यसमा कस्तो छ भने पुरा जसो सर्पहरू किचनमा हुन्छ है हजुर तपाईँको उहाँहरूले खाना पकाउँदै गर्नुपर्छ सर्प देख्नुहुन्छ त्यहाँबाट यत्तिकै तपाईँको खाना छोडिदिएर नि बाहिर भाग्नुहुन्छ है त्यहाँबाट त्यहाँ बाहिर भाग्दाखेरि तपाईँको तरकारी होस् अथवा खाना होस् पुरै डढेको हुन्छ हेर्नुहोस् है ग्यासहरू पनि बन्द गर्न नसकेको अवस्था हुन्न म तपाईँ 7 दिनको दिन जानु भएको छ 7 दिनको दिन 7/4 मुर्गियामा गएर सर्प उद्धार गरेछु म तर मेरो हात सञ्जनी भएको थिएन होइन यस्तो तपाईँको औँलामा यही औँलामा डसेको थियो यहाँ टोके थियो त्यतिखेर पूर्ण रूपमा सन्चो हुनु भएको छ नि तपाईँ भएको पूर्ण रूपमा सन्चो भयो तर जस्तो फोल्ड हुन्न अझै अहिले पनि गाह्रो हुन्छ टोकेको ठाउँमा त्यतिखेर तपाईँ चाहिँ उद्धार गर्नु जाँदाखेरि त्यही डर लाग्यो लाग्यो म धेरै धेरै एकदम सेफ्टी भएर मैले काम गरेँ धेरै सेफ्टी भएर अब मैले पूर्ण जन्म भएको छु अब म छोड्न पनि सकेको छैन कि यसैले गर्दा मलाई यहाँसम्म पुरा माया लाग्यो सर्प बचाउनुपर्छ यता सर्पको प्लस मरेको पनि देख्न चाहनुहुन्छ तपाईँ अस्ति एउटा मैले तपाईँको सामाजिक सञ्जाल हेरेको थिएँ कि तपाईँले एउटा सर्प कसैले मारेर फालेको रहेछ त्यसको पनि फोटो खिचेर एकदम एकदम माया त्यति लाग्छ एकदम एकदम जसले टोक्यो उसकै माया लाग्छ एकदम एकदम उसलाई बचाउनु पर्छ भने लाग्नु भएको एकदम एकदम हजुर घर परिवारबाट के भन्नुहुन्छ आमा बुबा हुनुहुन्छ श्रीमती हुनुहुन्छ होइन छोरी हुनुहुन्छ हजुर हजुर मेरो बाबा आमा श्रीमती एउटा छोरी छोरा हुनुहुन्छ जब मलाई सर्पले टोकिसक्यो बाबा आमाले घर परिवारदेखि यो काम गर्नुहुन्न जथेर पनि ज्यान जान सक्छ र बुद्धिजीवी इष्टमित्रहरूले पनि धेरैले भन्नुभएको तर मेरो आत्माले चाहिँ छोड्न मानेन कि सर्प उद्धार जसले टोक्यो उसको माया लाग्यो माया लाग्यो कि मलाई जुन बेला सर्पले यो स्नेक बाइट भयो मैले खुसीको साथ गएर उसलाई उक्त बास स्थानमा गएर मैले रिलिज गरिदिएर गर्नुभयो आफ्नो उपचार पनि भयो पूर्ण रूपमा स्वस्थ पनि हुनुभयो होइन फेरि सर्प उद्धारमा नै यसले लाग्नु भएको छ अहिले के भन्नुहुन्छ अहिले चाहिँ अहिले अब तपाईँ त अब हिजो राति पनि अब सर्प उद्धार गरेर नै आउनु भएको छ दिनमा 2-3 पनि उद्धार गरेको हामी देख्छौँ अहिले चाहिँ के भन्नुहुन्छ नि हजुर अहिले चाहिँ के भन्नुहुन्छ घर परिवारमा ए घर परिवारहरूले बाबु सेफ भएर काम गर्नुपर्छ सर्प धेरै खेलाउनुहुन्न चाहिने जति मात्रै काम गर्नुपर्छ नचाहिने काम गर्नुहुन्न भनेर भन्नुहुन्छ घर परिवारले अनि समाजले के भन्छ समाजले त अब लगभग 80-90% एकदम राम्रो काम हो भनेर स्याबस गर्नुहुन्छ भने 10%
10-15-20% मान्छेले अब यस्तै त नि सबै त आफ्नो को हुन्छ र सबैले चाहिँ आफ्नो बाबा भन्ने त हुँदैन यस्तै यो संसारको प्राकृतिक नियम अहिले तपाईलाई त चेत बहादुर सारु भनेर पनि भन्दा पनि सर्प उद्धारकर्ता भनेर चाहिँ सबैले चिन्नुहुन्छ कहाँ कहाँ पुग्नुहुन्छ तपाई उद्धार गर्नलाई म सर्प उद्धार गर्न रैना देवी गाउँपालिका पाल्पा म कञ्चन गाउँपालिका तपाईको बारङ्गा नगरपालिका तिलोत्तमा नगरपालिका बुटल उपमहानगरपालिका अब सैना महिना दस त स्वाभाविकै भयो यिनीहरू ठाउँमा गएर म सर्प उद्धार गरेछु फोन आउने बित्तिकै तपाईँ जानु एकदम फोन आउने बित्तिकै म कहिलेकाहीँ त अब अस्तव्यस्त पनि हुन्छ कहीँ गएको हुन्छ म एनी फुर्सद भएको टाइममा जुनै बेला पनि म दिन रात म भन्दैन म 12-1-2 बजे राति पनि म गएर सर्प उद्धार गरेछु रातिको दिनमा कतिवटासम्म उद्धार गरेको दिनमा मैले 4-5 वटासम्म उद्धार गरेछु कुन समयमा कुन बेलामा चाहिँ बढी सर्पहरू घरमा पर्स्ने होइन प्रायःजसो हजुर कुन समयमा देख्नु भएको छ प्रायःजसो सर्प भनेको अब तपाईँको गर्मी महिना जस्तै चैत वैशाख जेठ असार विशेष गरेर पनि गर्मी एकदम भइकन तपाईँको बर्खा सुरु हुन्छ नि असार साउन भदौ अहिले जुन हजुर हजुर असार साउन भदौ यति गर्मी हुन्छ त्यो गर्मी भइसकेपछि तपाईँको पानी परिदिन्छ पानी परिदिइसकेपछि विषालु किराकिरीहरू यति पानीभित्र बस्न रुचाउँदैन त्यो कारणले त्यो समयमा झन् धेरै स्नेक बाइट सर्पले टोक्ने धेरै यत्र त्यत्र सर्प देखिनुहुन्छ हजुर अब तपाईँले कस्ता कस्ता प्रकारका सर्पहरू पनिसम्म उद्धार गर्नुभएको मैले अहिले हाम्रो यो तराईमा पाउने भनेको सर्पहरू विषालु रूप सर्प है त अब तपाईँको कोब्रा प्रजाति करेट प्रजाति धामन अजिङ्गर अब धेरै छ सर्पको नामहरू त अजिङ्गर पनि तर अजिङ्गर सर्प विषालु हुन्न यसले जहिले पनि बेरेर मारेर मात्रै उसले चाहिँ आफ्नो भोजन आहारा गर्दछ अजिङ्गरले हजुर अजिङ्गरसम्म गर्नुभएको गरेछु होइन अब तपाईँले चाहिँ अब सामाजिक सञ्जालबाट पनि जनचेतना फैलाउँदै आउनु भएको छ सर्पदेखि सर्पबाट पनि बचौँ सर्पलाई पनि बचाउँ भन्नुभएको छ होइन अब मान्छेहरूको चेतनामा चाहिँ सर्प बचाउनुपर्छ भन्नेमा चाहिँ अथवा सर्पप्रतिको होइन दृष्टिकोणमा चाहिँ कस्तो परिवर्तन आएको पाउनु भएको छ तपाईँ जब हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो रेजेन्स नेपाल चितवन 15 भरतपुरमा हाम्रो अफिस छ हाम्रो रेजेन्स नेपालको अध्यक्ष हाम्रा चर्चित टिकटक भाइरल हाम्रा भाइ इमलाल भण्डारीजी हुनुहुन्छ है तपाईँको उहाँहरू मार्फत हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सर्पहरू हामीले उद्धार गरेछौँ हाम्रो टिम छ हजुर मान्छेहरूमा सर्प बचाउनुपर्छ सर्पबाट बस्नुपर्छ भन्ने चेतनामा चाहिँ यसमा अहिले हामीले सर्प उद्धार गर्दै जाँदा लगभग मलाई लाग्छ 75-80% मान्छेले अब सर्प मार्नुहुन्न हामीले यत्रोसम्म चाहिँ सर्प अन्जानमा माऱ्यौँ सर्प यति आवश्यक रहेछ कि हामीलाई हामी बिना सर्प बाँच्दैन सर्प बिना हामी बाँच्दैनौँ भन्ने जनचेतना मुलुकदेखि नै धेरै थाहा पाएको अवस्था र अहिले चाहिँ धेरैले सर्प बचाउनुहुन्छ अहिले त्यस्तो देखिहाल्यो भने चाहिँ सर्प उद्धारकर्ताहरूलाई बोलाउनुहुन्छ र मैले आज यो नागपञ्चमीको दिन पनि हो र सम्पूर्ण जतिले पनि नागलाई पूजा गर्नुहुन्छ हिन्दू धर्म परम्परा अनुसार मान्नुहुन्छ मैले के भन्छु भने तपाईँहरूले आज घरको भित्तामा तपाईँहरूले नागको चाहिँ पूजा गर्नुहुन्छ होइन आजको दिन र यदि तपाईँहरूले घरभित्र कुनै ठाउँमा तपाईँहरूले एउटा नाग मार्नुभयो भने सायद त्यसो नगर यो नाग मार्नुभयो भने सायद अलिक नराम्रो हुन्छ कि यो ठिक होइन कि जस्तो लाग्छ मैले चाहिँ सर्प बचाउँ बचाउँ होइन एउटा नाग भनेर हामीले पूजा पनि गर्ने त्यही नागलाई घरभित्र मार्न पनि भएन भन्ने मैले सन्देश म दिन चाहन्छु है घरभित्र देखियो भने चाहिँ सर्पोद्धारकर्ताहरूलाई चाहिँ बोलाउँ तर चितनारायणजी एउटा कुरा के छ भन्दा अहिले सामाजिक सञ्जालमा भाइरल बन्नको लागि होइन सर्प देखियो भने चाहिँ म उद्धारकर्ता हो भन्ने अनि भिडियो खिच्न लगाउने सर्प उद्धार गरेर चाहिँ विभिन्न घटनाहरू भएका समाचारहरू पनि आउने गर्दछन् होइन के भन्न चाहनुहुन्छ यो तपाईँले अब यो भाइरल भन्दा नि कतिपयहरूले त्यस्तो गरेको अवस्था पनि छ अब कतिपयले चाहिँ तपाईँको मैले सर्वप्रथम त म के भन्छु भने तालिम नगरिकन तपाईँहरूले सर्प नचिनिकन सर्प उद्धार कसैले नगर्नुहोस् अलिकति मिस्टेक भयो भने तपाईँलाई विषालु सर्पले पुगेपछि तपाईँको ज्यानै लिन सक्छ ज्यान जान्छ यही हाम्रो तिलोत्तमा नगरपालिकाका
सर्प उद्धारकर्ता हुनुहुन्थ्यो दयाराम तिवारी ज्यू, लगभग 3-4 महिना अगाडि मैले सुन्नमा आएको उहाँलाई रसल भाइपर भन्ने यति विषालु सर्प यो प्राय जसो इन्डियामा पाउँछ, हाम्रो बुटोलमा 2 ठाउँ पाएको जानकारी छ। उहाँले चाहिँ यो सर्प को टोकाइदेखि उहाँले अकालमै ज्यान गुमाउन परेको अवस्था छ। त्यही भएर नजानी किन नबुझी किन मेरो बिन्ती छ, सर्प कसैले चाहिँ छोप्ने काम नगर्नु होला। अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी सर्प उद्धारकर्ता छौँ, होइन? गुगलहरूमा गएर नि स्नेक रेस्क्यू भनेर सर्च गर्नुभयो नि पुरा कन्ट्याक्ट नम्बर हुन्छ, म यो पनि भन्न म चाहन्छु। तर युट्युबमा अथवा कहीँ देखेको भरमा चाहिँ होइन एकदम कुन स्थितिमा सर्प रिसाएको छ, कुन एङ्गलमा सर्पले टोक्छ भन्ने हामीलाई पूर्ण रूपमा जानकारी छ, होइन? कस्तो अवस्थामा टोक्छ भन्ने थाहा छ। ज्ञान नलिकन सर्प चाहिँ म नछोप्न नचलाउन नजिस्काउन म अनुरोध गर्दछु। अब तपाईँ सर्प उद्धार गर्दै हिँड्नुहुन्छ, हिँड्दाखेरिमा चाहिँ मान्छेहरूले तपाईँलाई पैसा लिनुहुन्छ कि लिनुहुन्न, पैसा दिनुहुन्छ कि दिनुहुन्न, कस्तो छ? सर्प उद्धार गर्ने क्रममा कतिपय ठाउँमा पैसाहरू दिनुहुन्छ, होइन? आफ्नो सो विचारले यति पैसा उति पैसा भनेर हामी टोक्दैनौँ, सो विचारले दिनुहुन्छ। त्यो दिएको पैसा म सबै गरिब दिन दुखी बेसारालाई नै सहयोग गरेको छु। अब कतिपय ठाउँमा 12-1 बजेको घाममा जान्छौँ हामी सर्प उद्धार गर्न जान्छौँ, हामीलाई पानी पनि सोध्दैनन्। र मलाई एउटा दुःख के लाग्छ भने, ठिक छ, मेरो सर्प उद्धार गर्ने डकुमेन्टहरू त मेरो घरमा भएको हुन्छ, म कारणवशमा बुटो लगाएको छु अरे, फोन गर्न भ्याउनु बसेन, तुरुन्त तपाईँ आउनुहोस् त हजुर, भर्खर तपाईँ आउनुहोस् त, तपाईँ यहाँ 5 मिनटमा आइदिनु सर भन्नुहुन्छ। ए हजुर, म पनि घर पुग्नु पऱ्यो, म यो कारणले यस्तो यस्तो छु, म चाहिँ आफू सेफ्टीहरू सबै अप्नाएर आउनु पऱ्यो हजुर भन्छु। हुन त कहिले बुझ्नुहुन्छ कहिले बुझ्नुहुन्न, अब होइन यस्तो छ हजुर। अब शेतबहादुरजी, अब तपाईँ चाहिँ अब सर्पले टोकेर पनि होइन उपचार पनि भयो, होइन? पुनरुत्थानको पनि हुनुभयो। नेपालमा चाहिँ साँच्चै सर्पले डस्यो भने चाहिँ उपचारको अवस्था कस्तो छ, कस्तो पाउनु भएको छ तपाईँले? सर्पले डसिहाल्यो भने मैले अहिलेसम्मको अनुभव र मैले ज्ञान पाएको ठाउँमा कतिपय ठाउँमा तपाईँको यो सर्पको औषधि भनेको जहाँ सरकारी अस्पतालहरूमा मात्र पाउँछ, कतिपय ठाउँमा तपाईँको औषधि सिद्धेर पनि ज्यान गएको छ। यो भनेको हाम्रो नेपाल सरकारको कमी हो। र अहिले मलाई पाइपर्ने हाम्रो एरिया तपाईँको बुटोल प्रादेशिक लुम्बिनी अञ्चल अस्पताल भएको कारणले म आफै स्नेक बाइट भएर त्यहाँ जाँदाखेरि एकदम राम्रो रेस्पोन्स, एकदम राम्रोसित उहाँहरूले चाहिँ ट्रिटमेन्ट गर्नुभयो। र तर मलाई एउटा यहाँ अलिक दुःख लागेको के भने, जस्तै मेरो यो औँलामा स्नेक बाइट भयो है, यो त सबै स्वेलिङ फुल्लिएको हुन्छ र यो तपाईँको खुनले लछप्प भएको थियो क्या, यहाँ खुन जमे जस्तो छ। तर यहाँहरूले, यहाँको स्टाफहरूले यसलाई डिटोल अथवा कुनै चिजले चाहिँ यसलाई चाहिँ रुईले राखेर चाहिँ यो साफ गरिदिनुपर्छ। यो साफ किन गर्नुपर्छ भन्दाखेरि, कतिपय अवस्थामा तपाईँको स्नेक बाइट सर्पले टोक्दाखेरि तपाईँको त्यहाँ दाँत छुटेको हुन्छ के, त्यो दाँत हामीले थाहा नपाएर निकालेन भने तपाईँको दाँतले कुदै कुदै गएर असर गर्दै गएर औँला हाते काट्नेसम्म पनि हुन्छ। मैले यो पनि म स्वास्थ्य कर्मीहरूलाई म यो अनुरोध गर्न चाहन्छु। हजुर, अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। हजुर हजुर बाबुजी, अब के भन्नुहुन्छ, अब सर्प त बचाउँ तर सर्पबाट हामी कसरी जोगिने, कसरी बच्ने? अब सर्पदेखि हामी कसरी बच्ने भन्दा, सर्वप्रथम घर वरिपरि सफा सुपर सफा सुग्घर राख्नु पऱ्यो, सरसफाइमा ध्यान दिनु पऱ्यो, र घरमा भएका पालहरू टाल्नु पऱ्यो, तपाईँको झ्याल ढोकाहरूमा जाली पल्ला लगाउनु पऱ्यो। जस्तै मानिसले भन्छ म 3 तलाको घरमा छु सर्प आउँदैन भनेर, ढुक्क नआउनुहोस्। म यही मार्फत म सन्देश दिन चाहन्छु, 2.5 तला 3 तलादेखि मैले पनि सर्प उद्धार गरेको छु। तपाईँको एउटा बर्खामा पानी आउँदाखेरि पानी बग्ने चाहिँ हामीले जो पाइप राखेको हुन्छ, यो पाइपमा सबैले चाहिँ प्लेट राख्नुहोला, तलदेखि सर्प चढेर तपाईँको 4 तलामाथि पनि 3 तलामाथि पनि सर्प गएको अवस्था छ। त्यो भन्छु मैले, शुद्ध अनिवार्य रूपमा झोल टाङ्नुहोस्, अनिवार्य रूपमा झोल टाङ्नुहोस्। त्यहाँबाट तपाईँहरू बाहिर निक्लिँदा, अधारोमा बाहिर निक्लिँदाखेरि अनिवार्य रूपमा तपाईँहरूले टर्च लाइट बाल्नुहोस्। यी विविध कारणहरू तपाईँहरूले यिनीहरूलाई चाहिँ फलोअप गर्दै जानुभयो भने हामी सर्पको टोकाइदेखि
बच्न हामी सकिन्छ। र अर्को म के कुरा भन्न चाहन्छु भने तराईमा पाइने भनेको दुई थरी हो सर्प, गोबन र करेट प्रजातिको। अहिले हाम्रो तराईमा प्राय जसो भनेको गोबनले चाहिँ टोक्दाखेरि जहिले पनि स्या गरेर आवाज दिएर टोक्छ, तुरन्त थाहा पाइन्छ, हामी तुरन्त हस्पिटल गइन्छ, पूर्ण रूपमा हामी बचिन्छ है। तर यो करेट प्रजातिको सर्प कस्तो हुन्छ भने यसलाई इन्डियनले चाहिँ साइलेन्ट किलर भन्छ, इङ्ग्लिसमा चाहिँ यसलाई कमेन्ट करेन्ट भन्छ। ठाउँ अनुसार सर्पको नाम फरक हुन्छ, हामीले चाहिँ यसलाई करेट भन्छौँ, हामीले घोरघोराई सर्प भन्छौँ हामीले गाउँघरि भाषा। यो प्रायः जसो तपाईँको रातिमा चाहिँ यसले आफ्नो भोजन गर्न हिँड्छ, रातिमा भोजन गर्ने बेला हिँडिसकेपछि यसले भोजन गर्दै गरिसकेपछि र यसलाई चाहिँ बस्न पऱ्यो भने तपाईँ हाम्रो बिस्तारा ओबानो ठाउँ उसलाई अति उत्तम र अति मन पार्छ। यसैमा यो सर्पलाई हाम्रो मान्छेको जे यो बडी हुन्छ नि, बडीको सेन्ट हुन्छ नि, अति मन पार्छ। त्यहाँबाट के गर्छ भने तपाईँ हामी सर्पसित सँगै सुतेका हुन्छौँ, सर्पलाई नछुटाएर हामीले नगर्दासम्म केही गर्दैन। तपाईँ यो जो करेक्ट सर्पले हामीलाई टोक्यो नि, टोकेपछि तपाईँ हामीलाई टोक्यो भन्ने थाहा हुन्न, थाहा चाहिँ हुन्न। हेर्नुहोस् है, करेक्ट प्रजातिको सर्पले टोक्यो भने त्यहाँबाट के हुन्छ भने जब करेटको फेरि अलिक लङ टाइममा विष लाग्छ है, लङ टाइममा सर्ट टाइममा कोब्राको विष लाग्छ अनि लङ टाइममा चाहिँ तपाईँको करेट प्रजातिको लाग्छ। जब हामीलाई दुई चार घन्टापछि विष लाग्दै लाग्दै गएपछि हामीलाई लठ्ठ हुने, वमिट आउने, मुखहरू सुक्ने, तपाईँको घाँटीहरू बिजाउने होइन, तपाईँको पखालाहरू लाग्ने, यो अवस्थामा हामीले थाहा पाइयो, त्यही अवस्थामा तुरन्त हामी छिटोभन्दा छिटो हामी हस्पिटल आयौँ, हामी बाँच्न सक्छौँ। केही ढिलाइ भयो भने करेट सर्पको टोकाइले मान्छेको ज्यान जाने सम्भावना धेरै हुन्छ है। सचेत बनौँ है, एकदम सचेत बन्नै पर्छ, बिस्तारामा पनि हेरौँ, एकदम जानुभन्दा अगाडि सुत्नुभन्दा पहिला हजुर बिस्ताराहरू हेरौँ, यस्तो टकटकाउँ, यो पनि म भन्न चाहन्छु होइन हजुर। अब हामी कार्यक्रमको अन्तिममै छौँ होइन हजुर हजुर। अब तपाईँ चाहिँ यस्तै गरी निरन्तर रूपमा सर्प उद्धार गर्दै जाने कि अथवा के सोच्नु भएको छ? अब उद्धारकर्ता नै बन्ने, म उद्धार संरक्षण पनि गर्ने, अब समय अनुसार संरक्षण पनि कानुन एन सबै हुन्छ, त्यत्तिकै हामी संरक्षण गर्न पाउँदैनौँ होइन। हामीले यो सर्प एउटा रेस्क्यु गर्दाखेरि पनि कतिपय पुलिस प्रशासन वन विभाग जीवहरूको सल्लाह र अनुरोध मानि गर्नुपर्ने हुन्छ होइन। अब संरक्षण गर्न पनि पछि पछि मौका मिलाउने गर्ने, जस्तै अहिले खुसीको खबर हाम्रो नेपाल पूर्वमा जहाँ अब केही समयपछि एन्टिभेनम औषधि चाहिँ त्यही उत्पादन हुँदैछ, त्यहाँ एउटा खुसीको खबर पनि छ। त्यो भने अझै गरिब दुखीहरू सर्पको टोकाइदेखि मर्न नपर्ला कि अलिक औषधिहरू पनि सुलभ रूपमा कम रेटमा पाउला भन्ने मलाई आश छ। हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा म के भन्छु भने सर्प कसैले नबारौँ, सर्प हाम्रो पर्यावरण प्रकृतिको लागि अति आवश्यक छ, सर्प बचाउँ। र यदि तपाईँहरूले घरभित्र र आफ्नो कम्पाउन्ड वरिपरि तपाईँहरूले सर्प देख्नुभयो भने सर्प उद्धारकर्तालाई बोलाउनुहोस्, सर्प उहाँले रेस्क्यु गरिदिनुहुन्छ। म अन्तमा यही भन्न चाहन्छु। हस् धन्यवाद, धन्यवाद बहादुर सारीजी, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभाव यति बेला हामीसँग हुनुहुन्थ्यो सर्प उद्धारकर्ता चेत बहादुर सारू, उहाँसँग चाहिँ हामीले सर्पको बारेमा नै आज कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट म ललित पानी पनि बिदा माग्छु, नमस्कार।